साथीहरू सबैमा स्वागत छ यो घरबाटै लोकसेवाधारी युट्युब च्यानलमा र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला ताकि जानकारीमूलक भिडियो लोकसेवा सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारीहरू नोटिफिकेसनको मद्दतले समयमै तपाईँहरूलाई प्राप्त हुनेछ र गोर्खापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तरहरू अति महत्त्वपूर्ण छन् परीक्षाको दृष्टिकोणले र ती वस्तुगत प्रश्नोत्तरहरूको सेट लिएर म फेरि पनि आज उपस्थित भएको छु र भिडियो अब सुरु गर्न गइरहेको छु र नेपाल न्यून आय भएका मुलुकहरूबाट चाहिँ न्यून मध्यम आय भएको मुलुकको सूचीमा कहिले स्तरोन्नति भएको हो त विक्रमसम्म दुई हजार सतहत्तर साल असार अठार गतिको नेपाली डेट हो यो अति महत्त्वपूर्ण छैन र महत्त्वपूर्ण डेट भनेको अङ्ग्रेजी डेट हो सन् दुई हजार बिस जुलाई दुई है यो ख्याल गर्नुहोला धेरै महत्त्वपूर्ण प्रश्न हो यो सोध्न सक्छ तपाईँहरूलाई समसामयिक अपडेटमा महत्त्वपूर्ण रहेको छ यो नेपाली शिक्षा परिषद नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित अर्थात् दुई हजार सतहत्तरमा चाहिँ स्रष्टा को हुनुहुन्छ त भन्दा मुकुन्द शर्मा चालिसे एक लाख पच्चिस हजार रुपियाँ रहेको यो पुरस्कार दुई हजार बाहन्नदेखि प्रदान गरिँदै आएको हो र पुरस्कार चाहिँ प्रत्येक वर्ष चाहिँ प्रदान गर्ने गरिन्छ दुई सालमा प्रदान गरिने नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् त भन्दा ज्ञानबहादुर बगाले भन्ने व्यक्ति थिए मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन् त अर्थशास्त्री महबुब उल हकले यसको चाहिँ के गरेका हुन् प्रतिपादन गरेका हुन् आयुर्वेदका प्रवर्तक को हुन् त भन्दा आयुर्वेदका प्रवर्तक धन्वन्तरी भन्ने व्यक्ति वन हुन् नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ आयुर्वेद कुन वेदको उपवेद हो अथर्वेदको हो र विश्वमै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसा पूर्व तिन हजारदेखि पचास हजार अघि भारतवर्षबाट विकसित भएको मानिन्छ रुसमा हालै सम्पन्न जनमत सङ्ग्रहमा संवैधानिक सुरक्षाको पक्षमा कति प्रतिशत मत प्राप्त गर्यो सतहत्तर दशमलव बयानब्बे प्रतिशत हाल रेडियो नेपालबाट कति भाषामा समाचारहरू प्रसारण हुने गर्दछ त भन्दा एक्काइसवटा भाषामा चाहिँ प्रकाशन हुने गर्दछ प्रसारण हुने गर्दछ विक्रम सम्मत दुई हजार सतहत्तर साल जेठ पन्ध्रमा अर्थमन्त्री युवराज खतिवडाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको थियो त भन्दा चौध खर्ब चौरात्तर अर्ब चौसठी करोड रुपियाँ यो तपाईँहरूले स्क्रिनसट गरजस्वतर्फ आय मार्फत राजस्वमा आठ खर्ब उनानब्बे अर्ब बैसठी करोड एकसट्ठी प्रतिशत वैदेशिक ऋण मार्फत दुई खर्ब उनान्से अर्ब पचास करोड बिस प्रतिशत आन्तरिक ऋणमा दुई खर्ब पन्ध्र अर्ब पन्ध्र प्रतिशत र वैदेशिक अनुदान मार्फत साठी अर्ब बाहुन्न करोड अर्थात् चार प्रतिशत यसरी आय मार्फत तोकिएको छ र बिआई मार्फत चाहिँ चालु खर्च नौ खर्ब अडचालिस अर्ब चौरानब्बे करोड यो चौसठी दशमलव चार प्रतिशत र विकासमा खर्च तिन खर्ब बान्न अर्ब एकानब्बे करोड तेइस दशमलव नौ प्रतिशत र वित्तीय व्यवस्थापनमा एक खर्ब बहत्तर अर्ब उनानब्बे करोड उना असी करोड यो चाहिँ एघार दशमलव सात प्रतिशत र तहगत आधारमा हेर्ने हो भने चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको सङ्घको एघार खर्ब बाह्र अर्ब एक करोड पचहत्तर प्रतिशत प्रदेशको उनासे अर्ब सतासी करोड सात प्रतिशत र स्थानीय तहको दुई खर्ब बैसठी अर्ब पचहत्तर करोड अठार प्रतिशत यसरी छुट्याइएको छ शिक्षा क्षेत्रमा सबैभन्दा बढी एक खर्ब बहत्तर अर्ब उन्नाइस करोड स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी दोस्रो बढी एक खर्ब पन्ध्र अर्ब छ करोड यसरी बढीदेखि घटी पनि क्रम रहेको छ विश्व बैङ्कद्वारा विक्रमसम्म दुई हजार छिहत्तर कार्तिक सातमा सार्वजनिक डुइङ बिजनेस प्रतिवेदन दुई हजार बिस अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ त भन्दा चौरानब्बे स्थानमा रहेको छ प्रतिवेदनमा नेपाल 190 देश मध्ये देशमध्ये चौरानब्बे स्थानमा रहेको 2019 मा नेपाल 110 सय स्थानमा रहेको थियो विश्व बैंकले विभिन्न दस सूचकलाई आधार मानेर स्थिति निर्धारण गरेको सूचक मध्ये ऋण प्राप्तिमा नेपाल अडतिसौँ र अन्तरदेशीय व्यापारमा साठीौँ यसरी चाहिँ यसको ख्याल गर्नु होला है परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रहेका छन् परीक्षामा बारम्बार सोधिने गरेका छन् र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोभन्दा तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु गर्नुहोला ज जसले सब्सक्राइब गर्नुभएको छैन नेपालमा पहिलोपटक चाहिँ घन्टाका आधारमा न्यूनतम पारिश्रमिक रूप प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय गरिएको छ त दुई साल श्रावण एक गते विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहिले गरिएको छ त कुसमा बलिया जोड्ने काली गण्डकी नदीमाथि निर्मित पुलमा कहाँ निर्माण गरिएको छ त भन्दा कुसमा बलिया जोड्ने काली गण्डकी नदीमाथिको नदीमाथि चाहिँ निर्मित पुलमा पर्वतको कुसमा र बाग्लुङको बलिया जोड्नेमा छिहत्तर साल माघ सोह्र गते गरिएको थियो यसको शिलान्यास उद्घाटन अमेरिकी बिजनेस म्यागजिन फोर्प्सद्वारा दुई हजार बिस सार्वजनिक तिस वर्ष मुनिका विश्वका तिस युवाको सूचीमा पर्न सफल नेपाली युवा को हुन् त भन्दा प्रतिमा शर्मा शुभाङ्गी राणा र जसलिना राणा रा रा रोहित तिवारी निकिता आचार्य र किरण तिमल सिन्हा रहेका छन् सन् 2019 हजार उन्नाइस वेस्टर्न क्रिकेटर अफ द को उपाधि। जित्ने को हुन् त भन्दाखेरि इङ्ग्ल्यान्डका अलराउन्ड वेन स्टोक भन्ने व्यक्ति हुन् खेलाडी अन्तरिक्षमा सँगै हिँडी कृतिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री को को हुन् त नासाक अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर भन्ने व्यक्ति हुन् है लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान कहिलेदेखि सुरु भएको सन् उन्नाइस सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो सुदूरपश्चिम प्रदेश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो दुई साल फागुन आठ गते एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम राख्न सफल नेपाली खेलाडीको हुन् कुशल मल्ल यो डेट महत्त्वपूर्ण छैन कुशल मल्ल हुन् डेटै ख्याल गर्नुहुन्छ भने यो चाहिँ दुई साल माघ पच्चिस गते अमेरिका विरुद्धको खेलमा हो संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कति स्थानमा रहेको छ त भन्दा चौथो स्थानमा रहेको छ बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्युवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो भन्दाखेरि नेपालमा दुई हजार बिस मार्चमा दुई हजार मार्चमा प्रदान गरिएको इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ त भन्दा लक्ष्मण दत्त प्रन्त पन्त भन्ने व्यक्ति हुनुहुन्छ प्रतिनिधि सभाको सभामुखमा अग्नि अग्नि सापकोटा साप चाहिँ कहिले निर्विरोध निर्वाचित हुनुभएको थियो भन्दा दुई साल छिहत्तर बाह्र गते प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार दुई हजार छिहत्तरबाट सम्मानित हुने पहिलो व्यक्ति को हुनुहुन्छ त भन्दा डाक्टर सन्दुक रोहित विश्वको सबैभन्दा अग्लो मूर्ति कहाँ स्थापना गरिएको छ त गुजरात भारतमा है यो ख्याल गर्नुहोला प्रोटोकल अठार केसँग सम्बन्धित छ त भन्दा यो मानव अधिकारसँग सम्बन्धित छ पछिल्लो समय पशुपति र स्वयम्भूको बाँदरमा देखा परेको नयाँ ब्याक्टेरिया कुन हुन् त भन्दा क्याम्पिलो भन्ने हो नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूको विज्ञापन रहित अर्थात् क्लिन फिट कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था कहिले गरियो भन्दा दुई हजार छिहत्तर साल कार्तिक तेह्र गते भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको का थालनी कहिले गरिएको हो त छिहत्तर साल कार्तिक नौ गते चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलोपटक सम्मेलन कहाँ आयोजना गरियो चिनमा ओपन गभर्मेन्ट पार्टनरसिप ओपिजी अभियान कहिलेदेखि सुरु गरिएको त भन्दा दुई हजार एघार सेप्टेम्बरदेखि भिडियो कस्तो लाग्यो तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोभन्दा तलपट्टि सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला जो च्यानलमा नयाँ हुनुहुन्छ जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूको लागि हो र सरकारले नेपाल प्रहरी महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो त भन्दाखेरि शैलेश थापा छेत्रीलाई सरकारले नियुक्ति गर्यो कहिले नियुक्ति भयो सतहत्तर साल असार तेइस गते मन्त्री परिषदको बैठकले कृषि बालीलाई सर्वाधिक क्षति पुर्याउन सक्ने फट्याङ र आकारको किरालाई के नामले चिनिन्छ त भन्दा सलह सतहत्तर साल असार तेह्रमा नेपालमा सलह किरा भित्रिएको है यो ख्याल गर्नुहोला सतहत्तर वैशाखमा भारतको मध्य प्रदेश गुजरात हुँदै भित्रिएको यो किरा विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिने घोषणा कहिले गर्यो सन् दुई हजार बिस जुलाई छमा इन अकाउन्ट अफ द किङडम अफ नेपालका लेखक को हुन् त भन्दा विलियम कल पेट्रिक हुन् भने एन अकाउन्ट अफ द किङडम अफ हिमालयजका लेखक को हुन् त भन्दा टनी हेगन मनोरम हात्ती छहरा कहाँ रहेको छ त भन्दा दोलखामा पर्यटक आकर्षित गर्ने उद्देश्य सहित सिटी अन द हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो त भन्दा किर्तिपुर हो र यो कहिले सार्वजनिक गरियो सतहत्तर साल असार असारमुक्त ब्रान्डको लोगो चाहिँ सार्वजनिक गरिएको थियो कोभिड नाइन्टिन सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याउन थालिएको सेवा कुन हो त नेपाल भेन्टिलेटर बैंक हो खाडी मुलुकमा घरेलु कामदारमा जाने महिलाको उमेर हद कति वर्ष तोकिएको छ त भन्दा चौबिस वर्ष कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएसँगै बन्द गरिएका सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो विक्रमसम्म दुई हजार सतहत्तर साल असार छब्बिस गते 2020 जुलाई 11 मा मनाइएको विश्व जनसङ्ख्या दिवसको नारा के हो त कोभिड 19 सङ्क्रमणको पुनः अन्त्य गरौँ महिला र किशोर किशोरीको स्वास्थ्य र अधिकारलाई सुरक्षित गरौँ भन्ने थियो विश्व सैनिक खेलकुद प्रतियोगिताको सातौँ संस्करण कहिले र कहाँ सम्पन्न भयो 2019 अक्टोबर 18 देखि 27 सत्ताइस चिनको वुहान प्रान्तमा सन् 2019 सेप्टेम्बर 20 नुबे, देखि नोभेम्बर 2 सम्म कोहा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि कसले जित्यो दक्षिण अफ्रिकाले सन् 2019 अक्टोबर 17 मा सत्रमा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो त गरिबी निवारणका लागि बालबालिका उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य रहेको थियो अन्तर्राष्ट्रिय स्तरको आईएसओ प्रमाणपत्र पाउने नेपालको वायुसेवा कुन हो त भन्दाखेरि राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम हो है नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो त भन्दा यो बागलुङबाट र नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो कतार दुई हजार चार अप्रेल एक्काइस तारिकमा जिरो डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने जिरो डिग्री अक्षांश रेखालाई के भनिन्छ त भन्दा भूमध्य रेखा नेपालमा पहिलो पटक सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइन् मनाइयो भन्दाखेरि 75 साल असार 20 गते कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ यो किलिमन्जारोलाई महत्त्वपूर्ण प्रश्न रहेको छ कुन भाषालाई चाहिँ ताजपुरी भाषा भनिन्छ भन्दा राजवंशी भाषालाई सरकारले गरिब घर गर, परिवारलाई परिचय पत्र वितरण गर्ने कार्यको थालनी कहिलेदेखि गर्यो 75 साल असार उन्तिस गते माथिल्लो त्रिशुली एक जलविद्युत आयोजना विद्युत उत्पादन क्षमता कति रहेको छ त भन्दा दुई सय सोह्र मेगावट सन् दुई हजार उन्नाइसको सयौँ नोबेल शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् त इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली भन्ने व्यक्ति हुन् है पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ त भन्दा पेकिया बे, मेकिया भेली सरी पाश्चात्य राजनीतिका कौटिल्यको रूपमा मेकेबेलीले चिनिन्छ नेपाल राजपत्रलाई सरल एवं सुलभ बनाउन ल्याइएको मोबाइल एप कुन हो त भन्दा नेपाल गजेट हो असंलग्न आन्दोलन नन अलाइजमेन्ट मोमेन्ट नामकद्वारा चाहिँ कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाइने गरिएको छ मनाउने भएको छ त भन्दा दुई हजार एक्काइसलाई असंलग्न राष्ट्रहरूको अठारौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो दुई हजार उन्नाइस अक्टोबर पच्चिस छब्बिस अजरबैजानको राजधानी बाकुमा प्रहरी सङ्गठनमा महत्त्वपूर्ण योगदान पुर्याउने अवकाश प्राप्त प्रहरीलाई दिने लाइफटाइम अचिभमेन्ट अवार्ड दुई हजार छिहत्तर कसलाई प्रदान गर्यो यादव अधिकारीलाई प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद कार्यालयलाई एक आपसमा गावि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइएको हो त दुई हजार विक्रमसम्म साठी दुई हजार असोज दुई गते चौबिसै घन्टा तिस मिनट निरन्तर पुस्तक पढी विश्वकीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन् त भन्दा मुकेश राज जोशी भन्ने व्यक्ति हुन् बझाङका हुनुनी नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष सतहत्तर अठहत्तरको मौद्रिक नीति चाहिँ कहिले सार्वजनिक गरियो त भन्दा सतहत्तर साल साउन दुई गते चाहिँ मौद्रिक नीति सार्वजनिक गरिएको थियो है यो पनि ख्याल गर्नुहोला महत्त्वपूर्ण प्रश्न हो यो चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ त भीमेश्वर नगरपालिका एक दोलखामा हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको हो त भन्दा स्टिफन हकिङको दुई हजार सतहत्तर सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो त भन्दा राष्ट्रिय आविष्कार केन्द्रलाई नेपालमा हाल लागु राष्ट्रिय खनिज नीति कुन हो त भन्दा राष्ट्रिय खनिज नीति दुई हजार चौहत्तर स्विस व्यावसायिक विश्वविद्यालय विद्यालय चाहिँ इन्स्टिच्युट uh, फर म्यानेजमेन्ट डेभलपमेन्ट आइएमडीले सन् दुई हजार बिस जुलाईमा सार्वजनिक गरेको प्रतिवेदनअनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वरियतामा प्रथम पाँच स्थानमा रहन सफल राष्ट्र कुन हुन् त क्रमशः सिङ्गापुर डेनमार्क स्विजरल्यान्ड नेदरल्यान्ड र हङकङ रहेका छन् सतहत्तर सा साल असार पाँचको लगानी बोर्ड बैठकले स्वीकृत गरेको पाँच जलविद्युत परियोजनाहरू कुन कुन हुन् त माथिल्लो मर्स्याङ्दी दुई कालीगण्डकी गर्ज इसुवा खोला म्यागदी खोला आँखु खोला दाङ सिमेन्ट इन्डस्ट्रिज र सम्राट सिमेन्ट इन्डस्ट्रिज हो बेरुजु फरसोटमा सर्वोत्कृष्ट भई पुरस्कार हुने स्थानीय तह कुन हो त भन्दा थाहा नगरपालिका मकवानपुर नेपालकै पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भयो भन्दा विक्रमसम्म दुई हजार छत्तर साल पुस सोह्र गते प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ त भन्दा काभ्रेको पाँच खालमा कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ त झापाको सुखानी सिमसार क्षेत्रमा जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहिले गरियो ललितपुरमा विक्रम सम्मत दुई हजार त्रिहत्तर साल असोज तिन गते बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन् त लुम्बिनी बोधगया सारनाथ र कुश सिहनगर यसलाई फर्मुलासहित सम्झिनुहुन्छ भने लुबो साकु भनेर सम्झिनु होला विश्वमै दुर्लभ एक सिँगे गैँडा संरक्षणका लागि सरकारद्वारा घोषित पाँच वर्षीय आयोजना अवधि कुन हो दुई हजार सत्रदेखि एक्काइस रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन् त भन्दा लैङसिङ वनदेन सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ त भन्दा ल्युकेमिया भन्ने रोग लाग्दछ नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैङ्क कुन हो त भन्दा नोबेल बैङ्क हो नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो त दुई हजार छ साल माघ तेह्र गते रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो त कोशी उन्नाइस सय नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो दुई साल माघ पन्ध्र सोह्र विश्वको पहिलो महिला राष्ट्रपति को हुन् त भन्दा इसाबेल पेरो अर्जेन्टिनाकी हुनुहुने नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको छ त वीर अस्पताल दुई हजार त्रिहत्तर साल श्रावण तेह्र गते वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनाउ हो भने परिणीको ऋषि रिश... परिणी ऋषिको जन्मस्थल कहाँ हो त भन्दा परिणा अर्थात् अर्घखाँची और नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो त दुई साल फागुन तेइस गते नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो त उन्नाइस सय चौरानब्बे सन्मा हो यो हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ त भन्दा सडचालिसवटा बाहुन्न कुटी र बहत्तर कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने बाहुन्न पोखरी त्रिपन्न ताल भनी कुन जिल्लालाई चिनिन्छ रुकुमलाई राष्ट्रिय बाघ गणना दुई हजार अठार अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ त भन्दा दुई सय पैँतिसवटा र संरक्षणमा राष्ट्रिय मान्यता प्राप्त गर्ने दल कति रहेका छन् त संसदमा राष्ट्रिय मान्यता प्राप्त दल चाहिँ कतिवटा रहेका छन् त भन्दा तिनवटा नेकपा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी यो महत्त्वपूर्ण प्रश्नहरू पनि ख्याल गर्नु हो र नेपालमा भौगोलिक अध्ययन एवं खोजी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जलियोजी अड्डाको स्थापना कहिले भयो जियोलोजी अड्डाको स्थापना कहिले भयो जियोलोजीको भन्दा उन्नाइस सय छ्यासीमा